धादिङमा स्थापना हुने ह्वालसिङ सिमेन्ट कम्पनीलाई सार्वजनिक जग्गा 50 वर्षका लागि भाडामा दिने स्थानीय तहको निर्णय रद्द गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक रेखा समिति बैठकले स्थानीय तहबाट उक्त कम्पनीलाई 50 वर्षका लागि सार्वजनिक जग्गा भाडामा दिने काम भएको गैर कानूनी भएको भन्दै निर्णय रद्द गर्न निर्देशन दिएको हो। बैठकले मलेखु खोलामा उद्योगका लागि पगुच मार्ग खोला मिचेर पानीको वहाव नै परिवर्तन गर्ने ढङ्गबाट बनाइएको हुँदा विस्तृत परियोजना प्रतिवेदनले निर्धारण गरेको मापदण्ड अनुसार खोलाको किनार छाडेर मात्र बाटो बनाउन समितिले उद्योगलाई निर्देशन दिएको छ। बैठकले उद्योगसम्म पुग्ने पगुच मार्ग निर्माणमा आवश्यक सावधानी नअपनाइए त्यस क्षेत्रका खेत खोलाको कटानमा पर्न सक्ने देखिएकाले त्यसको सुरक्षामा पर्याप्त ध्यान दिन उद्योगलाई सचेत गराउने निर्णय पनि गरेको छ। उद्योग स्थापनापछि त्यस क्षेत्रको वातावरणीय प्रभावमा पर्न सक्ने असरलाई ध्यानमा राखी सम्झौतामा भएको शर्त अनुसार कार्यान्वयन भए नभएको बारे निरन्तर अनुगमन र निरीक्षण गर्न समितिले उद्योग विभाग र लगानी बोर्डको ध्यान आकर्षण गराएको छ। बैठकमा समिति सदस्यहरूले कम्पनी स्थापनाका लागि चाहिने पूर्वाधारका लागि स्वीकृति दिँदा विवाद उत्पन्न हुने भएकाले लगानी बोर्डले क्षेत्राधिकारका बारेमा स्पष्ट पार्नुपर्ने धारणा राखेका थिए। सिमेन्ट कम्पनीलाई 50 वर्षका लागि भाडा दिने सम्झौता रद्द गर्ने निर्णय भयो भने तपाईँहरूले यस्तै सम्झौता फेरि गाउँपालिकाले त नगर्ने लगानी बोर्ड अथवा मन्त्रालयले गर्नुपर्ने आवश्यकता छ कि छैन? दुईवटा खाले विषय हो। एउटा क्षेत्राधिकारको विषय भयो, क्षेत्राधिकारभन्दा बाहिर गएको भने क्षेत्राधिकारभन्दा बाहिर गएको काम गर्न पाइँदैन भन्ने हो। दोस्रो, जहाँ क्षेत्राधिकार छ त्यो क्षेत्राधिकार भएको निकायले पनि लगानीलाई प्रवर्धन गर्नका लागि के गर्नुपर्छ तपाईँले भन्नुभयो, एकदम 30 वर्षको हाम्रो सिफारिस छ भने त्यसरी 30 वर्षको सिफारिस भोलि पनि गर्ने खालको अवस्था आवश्यक हुन्छ भनेर भन्न खोज्नुभयो। लगानी बोर्डले एफडिआई स्वीकृति दिँदा त्योभन्दा अगाडिको जग्गाको अस्तित्व, जग्गाको अधिकारिता हेर्ने हो कि नहेर्ने हो कि सिधै दिने हो, नम्बर एक। नम्बर दुई, उद्योगलाई बेनीघाट रोरङ गाउँपालिका करिब 169 रोपनी जग्गा 50 वर्षको लिजमा दिँदा यसरी गैर कानुनी ढङ्गबाट उद्योगलाई चाहिँ 169 रोपनी जग्गा दिँदा उद्योग मन्त्रालय र लगानी बोर्डले के हेरेर बस्यो? कहीँ लाल मोहर लगाएको त होइन? उक्त उद्योगका बारेमा जनगुनासो आएपछि समितिले लेखराज भट्टको संयोजकत्वमा गठन गरेको उपसमिति अवलोकनका लागि गएको थियो। उपसमितिले बुझाएको 15 बुँदे प्रतिवेदनमा उक्त कम्पनीलाई 50 वर्षसम्मका लागि भाडामा दिन गरिएको सम्झौता रद्द गर्न र सो कार्यमा संलग्न पदाधिकारीलाई कानुनी कारवाहीका लागि निर्देशन दिन सिफारिस गरिएको छ।